Next is a news segment a collection of last week brief news from Nepal and Nepali community around the world by our reporter Sarmila Upreti. नमस्कार हप्ताभरिका समाचार सारका साथ उपस्थित छु म शर्मिला उप्रेती आज घटस्थनाको नौ दिन अर्थात् महानवमी आज दुर्गा भवानीको शक्तिपीठहरूमा पूजा अर्चना गरी बलि चढाउने समेत गरिन्छ नवरात्रिको अवसरमा दुर्गा भवानीको शक्तिपीठहरूमा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने समेत गर्दछ त्यसै गरी नेपालमा मात्र नभई विदेशमा बस्ने नेपालीहरूले पनि दसैँलाई भव्यताका साथ मनाउने गर्दछन् त्यसै क्रममा आज मनकोमरी काउन्टी म्यारिल्याण्डमा बसोबास गर्ने नेपाली समुदायले नेपाल एजुकेसनल एन्ड कल्चरल सेन्टरको नयाँ भवन बेल्सफिल म्यारिल्याण्डमा दशैँ तिहार कार्यक्रमको आयोजना गरेका छन् प्रधानमन्त्री माधव कुमार नेपालले सञ्चार क्षेत्रमा रहेका दण्डहीनताको अन्त्यका लागि भूमिका निर्वाह गर्न नेपाल पत्रकार महासंघलाई सल्लाह दिनुभएको छ बुधबार महासंघका अध्यक्ष धर्मेन्द्र झाको नेतृत्वमा गएको टोलीले प्रधानमन्त्री नेपाललाई धरान र मुस्ताङ सुरक्षाकर्मी र प्रशासनबाटै सञ्चारकर्मीमाथि असहयोग र दुर्व्यवहार भएको बताएका थिए प्रधानमन्त्री नेपालले समाजमा नराम्रा पक्षलाई बाहिर ल्याउने पत्रकारको सुरक्षा जुनसुकै सरकारले पनि गर्नुपर्छ भन्नुभएको थियो सोही अवसरमा सूचना तथा सञ्चार मन्त्री शङ्कर पोखरेलले गएको डेढ वर्षमा पत्रकारिता गरेकै कारण मारिने क्रम रोकिएको समेत उल्लेख गर्नुभएको थियो व्यक्ति अपहरण र हत्या गर्नेलाई कडा सजाय दिने कानुन बनाउने प्रक्रिया थालेको प्रधानमन्त्री माधव कुमार नेपालले बताउनु भएको छ नेपालगञ्जका दुई विद्यार्थीको विभत्स हत्यापछि प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो यस्ता अपराधीहरूलाई उम्कन नदिन आजीवन कारावासको सजाय दिने कानून बनाउनेतिर अघि बढेका छौँ उहाँले भन्नुभयो कार्यकर्ताबीच समसामिक राजनीतिबारे नेपालले माओवादी व्यवहारका कारण प्रधानमन्त्रीका लागि दलीय सहमति जुट्न नसकेको पनि बताउनु भएको थियो माओवादीका अध्यक्ष पुष्पकमल दाहालले भारतीय माओवादीलाई नेपालका माओवादी सेनाले तालिम दिएको भन्ने कुरा षड्यन्त्रपूर्ण भएको कुरा बताउनु भएको छ यो कुरा मङ्गलबार नेवा स्वायत्त राज्य मङ्का सङ्घर्ष समितिद्वारा आयोजित कार्यक्रममा बताउनु भएको हो सोही कार्यक्रममा बोल्दै एमाले अध्यक्ष झलनाथ खनालले पार्टीहरूबीच सहमति हुनुपर्ने कुरामा जोड दिँदै नेपाली कङ्ग्रेसलाई प्रधानमन्त्री निर्वाचनको लाजस्पद खेल छोडी सहमतिमा आउन समेत आग्रह गर्नुभएको थियो त्यसैगरी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर रामचरण महतले जातीयताको आधारमा सङ्घीय प्रान्त घोषणा गर्दा अन्त्यहीन द्वन्द्वमा फसिने खतरा रहेकोले सबै दल र जनसमुदायबीच राष्ट्रिय सहमति गरेर मात्र यो विषयको टुङ्गो लगाइनुपर्छ भन्नुभयो नेपाली कङ्ग्रेसका महामन्त्री प्रकाश मानसिंहले माओवादीले बन्दुके राजनीति नछाडेका कारण मुलुक सङ्कटको भूमरीमा फँसेको बताएका छन् जबसम्म माओवादीले गुमेको विश्वास फिर्ता गर्न सक्दैन तबसम्म प्रधानमन्त्रीको उम्मेद्वारी फिर्ता हुने कुरै आउँदैन मङ्गलबार प्रेस युनियन मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै श्री सिंहले सो कुरा बताउनु भएको हो त्यसै गरी रक्षा मन्त्री विद्यादेवी भण्डारीले प्रधानमन्त्रीका उम्मेद्वार रामचन्द्र पौडेल पराजित नभएको पनि बताउनु भएको छ मङ्गलबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री भण्डारीले यदि रामचन्द्रजीले हारेको भन्ने हो भने सदनमा विपक्षमा तीन सय एक मत पुर्याउनु पर्यो उहाँको भनाइ थियो उहाँले आफ्नो दल तथस्थ बस्नु राजनीतिक हितमा नहुने टिप्पणी समेत गर्नुभएको थियो नेपाल सरकारले सन् दुई हजार एघारलाई पर्यटन वर्षको रूपमा मनाउने भएअनुसार गैर आवासीय नेपाली सङ्घले गत मङ्गलबार पोखरामा स्थानीय विकास र पर्यटन प्रवर्धनमा गैर आवासीय नेपाली भन्ने मूल नाराका साथ गैर आवासीय दिवस मनाएका थिए सन् दुई हजार एघारको पर्यटन वर्षलाई सफल बनाउने उद्देश्यले यो दिवस मनाइएको हो गैर आवासीय नेपाली दिवस मनाउने क्रममा सङ्घले सप्ताहव्यापी कार्यक्रम समेतको आयोजना गरेको थियो अब केही रोचक समाचारहरू दुई साल असोज बाइस गते बागलुङको धुल्लु बाजकोटमा जन्मेका अठार वर्षीय खगेन्द्र थापाले बुकमा आफ्नो नाम लेखाउन सफल भएका छन् उनलाई विश्वकै होचो व्यक्तिको प्रमाणपत्र दिन मार्को सहितको टोली आएको खगेन्द्र थापा प्रतिष्ठानले जनाएको छ खगेन्द्र थापा नेपाल पर्यटन वर्ष दुई हजार एघारका लागि पर्यटन प्रवर्धन गर्न सद्भावना राजदूत समेत घोषित भइसकेका छन् कुनै व्यक्तिले सवारी साधन चलाएको समाचार हाम्रो लागि अवश्य नै नयाँ भने होइन तर आफ्नो उमेर र तौलभन्दा धेरै गोडा ठुलो डोजर चलाएर काभ्रेका सात वर्षे दावा फेन्जु लामाले सबैलाई चकित पारेका छन् हरेक शनिबार गाउँमा खन्दै गरेको डोजर चढ्न जाने र कुन कुन मिसिनले के के काम गर्छ भनी उनी अपरेटरलाई सोध्ने गर्दथे गत सोमबार उनले डोजरलाई तिन सय मिटर टाढा लगेर बगर खनेर देखाएका छन् उनको साहसीपूर्ण कामका लागि उनका स्कुलका प्रिन्सिपलले उनलाई एसएलसीसम्म निशुल्क पढाउने घोषणा समेत गरेका छन् अब खबर खेलकुदको अन्डर नाइन्टिन महिला क्रिकेटको उपाधि दोस्रो पटक पनि नेपालले जित्न सफल भएको छ दोस्रो संस्करणको फाइनलमा भुटानलाई खेलमा पाँच विकेटले पराजित गर्दै डिफेन्डिङ च्याम्पियनको उपाधि कब्जा गर्न सफल भएको हो नेपालले यसअघि पहिलो संस्करणको उपाधि समेत जितेको थियो नेपालको जितमा सरिता मगरले तेइस क्याप्टेन नेरी थापाले दस ममता थापाले सात तृष्णा सिंहले चार र मनिषा रावलले दुई रनको योगदान दिएका थिए सरिता मगर प्ले अफ दि म्याच भइन् भने प्रतियोगिताको उत्कृष्ट ब्याट्समन नेरी थापा भएकी थिइन् समाचार नेपाल होइजन्स डट कम नेपाली पोस्ट डट कम तथा इकान्तिपुर डट कम म सम्पूर्ण नेपाली दर्शकवृन्दहरूमा यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु हवस् दर्शकबिन अहिलेलाई समाचार सार यति नै अन्य समाचारका साथमा हाम्रो पुनः भेट हुने नै छ आज्ञा दिनुहोस् नमस्कार adventures in nepal